अगाडिसम्म पढ्छु अगाडिसम्म अनि सबैभन्दा धेरै त एक्साइटेड मेरो साथीहरू कि ज्योति मगर जस्तो पार्टनर पायो भने सबै एकदम एक्साइटेड त्यहाँ सबैलाई लक्की नै त यो तँ त तेरो त एकदम उसरी त ज्योति मगर जस्तो पार्टनर पायो सक्दैन भन्छ मलाई फर्किँदाखेरि तिमी जिन्स ग्रन्चवाला जिन्स लाएर अनि ब्लू खालको ज्याकेट लाएर सेतो सर्ट लाएर हुन्छ भएर त्यति मैले प्रपोज गरेर तिमीले 10-15 दिन सोध्छु भन्यो नि त आँखो फुल्ने कानैमा झुम्काना कानैमा झुम्काना यसै तिमलाई उम्काना उही मुलाको सिन्की उही मुलाको चाना उही मुलाको चाना जालमा परेका पाउला उम्किएर जाना। ओके अब चाहिँ तपाईँले चाहिँ गर्नु पर्यो हाम्रो दिदीलाई। ओके मलाई एकदम उसले हेर्दा ओके जस्तो बिर्सेर होइन केशव आयो केशवको टाइम कति बजी हो भने रिहर्सल टाइम हुन्छ कि हाम्रो छुट्टा होइन केशवको टाइम कति बजी नै भनेर सोध्या पनि थियो मैले एक दिन बिर्सेर कुरामा निस्किन्छ कि दिदीको कस्तो होला केटा है अब हुन्छ नि यस्तो कुराहरू चाहिँ निस्किरहेको हुन्छ के छ दिदी यो विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ? यो विषयमा चाहिँ हुन्छ नि लाउरेले इग्नोर गरिहाल्यो सिङ्गल प्लिज तपाईँहरू होइन मलाई रेडी भएर बस्नु होला मलाई फर्म बुझाउनु होला यो मङ्सिरको के अरे 15 गते रोपिसकेपछि पनि हुन्छ नि रातिसम्म आमाहरूको त्यस्तो रमाइलो जाम भैली खेल्न कि बेला न बेला हुन्छ नि जाम गाउँमा भैली खेल्न चाहिँ भने हाम्रो आमा पनि आमा समूहमा हुनुहुन्छ फेरि लाउरी चाहिँ मन पराएको थियो अहिले नै मन पराएको छ मलाई ऊ त तर अब उसले प्रपोज गर्दाखेरि उसले सोध्छु भन्यो नि सोध्छु भनेपछि फेरि मेरो प्रपोज एक्सपायर भइगयो मेरो चाँडो एक्सपायर हुन्छ कि फेरि अथवा हाम्रो टिमले जित्यो होइन हाम्रो लागि अवार्ड पनि यही हो होइन हाम्रो लागि सबै कुरा यही नै हो जस्तो लाग्छ। कस्तो मिठो भन्नु साँच्चीको यो चाहिँ फ्याक्ट होइन रियालिटी नै हो। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ हेलो टिभी नेपाल र हेलो टिभी नेपालको साथमा उपस्थित छु म बिन्ता छेत्री। दर्शकबिन तपाईँले अगाडिका यी विभिन्न हाइलाइटहरू हेरेर थाहा पाइसक्नु भएको छ आज हामीसँग को गेस्ट हुनुहुन्छ भनेर। पक्कै पनि हाइलाइट चाहिँ यहाँहरूले थाहा पाइसक्नु भएको छ भर्खरै मात्रै डान्सिङ स्टारको टप 6 मा पुग्न सफल हुनुभएकै जोडीहरू हुनुहुन्छ एकदमै राम्रो जोडी हुनुहुन्छ। तपाईँहरूले धेरै मन पराउनु भएको छ धेरै भोट गर्नु भएर चाहिँ आज टप 6 मा पनि पुग्नु भएको छ थाहा पाइसक्नु भएको छ। ज्योतिला हुनुहुन्छ ज्योति मगर र लाउरे हुनुहुन्छ। आउनुहोस् उहाँलाई हेलो टिभी नेपालमा स्वागत गरिहालौँ। स्वागत छ यहाँलाई। धन्यवाद। स्वागत छ। धन्यवाद। के छ आरामै हुनुहुन्छ? आरामै नै भन्नु पर्यो एकदम मेहनत हुँदैछ। हजुर हजुर ओके मिहिनेत हुँदैछ धेरै नै झन् अब त प्र्याक्टिस पनि गर्नुभयो हार्ड कम्पिटिसन हुँदैछ होइन? हजुर कम्पिटिसन चाहिँ म यस्तो छ फर मी म कम्पिटिसन आफूसँग बारेमा अरूसँग म मान्दिनँ होइन त्यसले गर्दाखेरि आफ्नो नबिग्रोस् भन्नको लागि मेहनत हो यो होइन अर्कोको भन्दा राम्रो गरौँ होइन कि आफ्नो चाहिँ नबिग्रोस् भन्नेवाला मेहनत हो। ओके लाउरेजी हुनुहुन्छ कतिको गाह्रो भइरहेछ हाम्रो ज्योति दिदीलाई सिकाउनलाई? गाह्रो त स्टार्टिङमा एकदम गाह्रो थियो अहिले पनि गाह्रै छ बट अब डे बाई डे थिम मिलिरहेछ नयाँ नयाँ कन्सेप्ट दिइरहेछन् तिनीहरू नयाँ फरक स्टाइल गर्नुपर्छ गाह्रो त एकदम गाह्रो भइरहेछ। ओके दुईजनाको जोडीलाई चाहिँ हाम्रो दर्शकहरूले धेरै नै माया गरिदिइराख्नु भएको छ पछिल्लो समय होइन अब दुईजनाको डान्सलाई हेरौँ अथवा जजहरूको कमेन्ट पनि एकदमै सकारात्मक छ। अझ दिदीले त कोही कोही बेला त होस्ट पनि गर्नुहुन्छ प्रोग्रामलाई नै त्यो झनै दर्शकले एकदमै मन पराउनु भएको छ। के छ दिदी कति रमाइलो हुँदो रहेछ जज भन्नलाई आज? मैले बुझिनँ जज होइन अझै नै आज होस्ट गर्नु भएको छ सरी मैले जज भनेछु होस्ट पनि गर्नुभएको थियो एक दुईवटा एपिसोडमा झन् एकदमै राम्रो देखिएको थियो कि दुईजनाको जोडी एकदमै झन् सुहाएको थियो कति रमाइलो हुँदो रहेछ? रमाइलो चाहिँ एकदमै रमाइलो नै हुन्छ तर त्यहाँ चाहिँ यस्तो हुन्छ फास्ट त्यो सुट हुँदाखेरि चाहिँ कहिले रिटेक गर्दाखेरि चाहिँ हल्का बोर त हुन्छ नि जस्तै लाइभमा जस्तो रमाइलो चाहिँ हुँदैन तर जस्तो ओभरअल हुन्छ नि रमाइलो नै हुन्छ। अझ त हाम्रो त्यो स्टेजमा नाच्न बोल्न हाँस्न गाउन एकदम प्यारो नै लाग्ने भइसक्यो कि त्यो हिसाबले पनि त्यहाँ गयो कि आफ्नै घर गए जस्तो अहिले हामीलाई सेकेन्ड होम जस्तो लाग्छ डान्स विथ द स्टार्सको स्टुडियो। हामी त्यहाँ जेसुकै गरौँ चाहे पार्टी गरौँ हाम्रो पार्टी पनि भइरहन्छ बेला बेलामा होइन चाहे नाचौँ हामी चाहे नयाँ कुरा सुन्यौँ हामीले पार्टी पनि हजुर हजुर त्यो भएर एउटा हाम्रो लागि चाहिँ एउटा
हुन्छ नि सेकेन्ड होम नै बन्नुपर्छ। हजुर प्र्याक्टिस चाहिँ कतिको भइरहेको छ अब फेरि आउन लागिसक्यो शुक्रबार शनिबार आउन लागिसक्यो प्र्याक्टिस कतिको छ अहिले? प्र्याक्टिस त कुरै नगरौँ सुत्नै पाएको छैन अझ निन्द्रा यस्तो प्यारो लाग्न थालेको छ नि हजुर सुत्ने नै टाइम हुँदैन जुरुक्क उठ्यो आयो अनि राम्रोसँग फ्रेस हुन पनि पाउँदैन। हामी त चाहिँ एभ्री डेको पनि एभ्री नाइट के गर्छौँ भने घर गयो त्यसै भोलि बिहान निस्किने तयारीमा सुत्छौँ हामी नुहाएर सबै रेडी भएर होइन जुरुक्क उठेर मुख यस्तो पानी छाप्छौँ गरेर हिँड्ने तयारीमा सुतिन्छ। हजुर ओके जस्तो कि तपाईँको मुहारमा चाहिँ अलिकति त्यो निन्द्रा देखिएको छैन अझ लाउरीजीकोमा चाहिँ एकदमै के आँखा हेर्नु न कस्तो रातो रातो भइरहेको छ कति दिन भयो राम्रोसँग नसुत्नु भयो तपाईँ? हामी त अहिले दुई तिन महिना भयो होला हामी राम्रोसँग सुतेको पनि छैन। हामी बिहानै आउँछौँ प्र्याक्टिस गर्नको लागि रातिसम्म 12-1-2-3 पनि बज्छ कहिले कहिले प्र्याक्टिस गर्नको लागि अनि फेरि आउनु पऱ्यो मर्निङमा। हजुर ओके दुईजनाको जोडी एकदमै राम्रो छ मैले भनिरहेको छु दर्शकहरूले धेरै नै माया गर्छ। साँच्चै राम्रो साँच्चै राम्रो दिदीभाइ जस्तै छैन मतलब हुन्छ कपाल देखिरहेको छ त्यति चाहिँ नदेखोस् दिदीभाइ जस्तो नदेखोस् होइन त्यस्तो त देखेको छैन एकदमै राम्रो देखेको छ। फ्यामिलीबाट साथीहरूबाट चाहिँ तपाईँलाई चाहिँ कस्तो खालको रेस्पोन्सहरू आइरहेको छ अहिले? फ्यामिलीबाट त एकदम राम्रो रेस्पोन्स आइरहेको छ साथीहरूको पनि राम्रो रेस्पोन्स आइरहेको छ सबैले भनिरहेछ कि अगाडिसम्म पढ्छु अगाडिसम्म अनि सबैभन्दा धेरै त एक्साइटेड मेरो साथीहरू छ कि ज्योति मगर जस्तो पार्टनर पायो भने सबै एकदम एक्साइटेड त्यहाँ सबैलाई लक्की नै त तेरो त एकदम उसरी त ज्योति मगर जस्तो पार्टनर पायो सक्दैन भन्छ मलाई। सुन्नुभयो नि तपाईँले के भन्दै हुनुहुन्छ? त मैले तिमीलाई प्रपोज गरेको तिमीले मलाई रिप्लाई नै गरेनौ भने हो साँच्चै तपाईँलाई प्रपोज गर्नुभएको थियो? गर्नुभएको थियो। अनि यति राम्री दिदी हुनुहुन्छ हाम्रो हेर्नु त कस्तो राम्रो क्युट देख्नु भएको छ झन् आज त किन एक्सेप्ट नगर्नु भएको? गरेको त हामी गर्छौँ नि एक्सेप्ट प्र्याक्टिस होइन त्यो अस्ति हिमालयन टेलिभिजनबाट फर्किँदाखेरि तिमी जिन्स ग्रन्चवाला जिन्स लाएर अनि ब्लू खालको ज्याकेट लाएर सेतो सर्ट लाएर हुन्छ भएर त्यति मैले प्रपोज गरेर तिमीले 10-15 दिन सोध्छु भन्यौ नि त। 10-15 दिन त भइसक्यो धेरै भयो महिना भइसक्यो। महिना भइसक्यो त के हो कुरा के छ विचार? होइन अहिले त उहाँको लागि त सब मै हुँ नि गर्लफ्रेन्ड पनि बोयफ्रेन्ड पनि मै हुँ ड्राइभर उहाँ मेरो ड्राइभर हुनुहुन्छ आउनुहुन्छ आजभोलि हजुर अहिलेको सब मै हुँ त उहाँको लागि। उहाँको लागि हाम्रो 2 करोड नेपाली जनताहरू मर्छन् कि ज्योति मगरको लागि होइन म पनि उहाँको विशेष एकदमै ठुलो फ्यान पनि हो। हामी यहाँ जति पनि छौँ हामी सबै तपाईँको फ्यान हो तपाईँको गीतको तपाईँको डान्सको झन् अहिले त तपाईँको स्वरको अनि तपाईँले चाहिँ यत्रो दिनसम्म कुराउन मिल्छ? म नि हो नि त उहाँको फ्यान भन्नाले पनि म उहाँको एकदम तर अहिले म फ्यान भएँ नि त तिम्रो जसरी डान्स सिकायो म फ्यान भएँ तिमी अनि त्यसपछि हिमालयन टेलिभिजन जाँदा इन्टरभ्यू दिन जाँदा ह्यान्डसम भएर आयो म झन् फ्यान भएँ अनि मैले तिमीलाई प्रपोज गरेँ तर तिमीले मलाई 10-15 दिन सोध्छु भनेर मलाई झुलायो क्या। अनि त्यसपछि हामी उता स्टुडियो गएपछि मैले भनेको थिएँ नि म गर्छु क्या हजुर यताबाट डुल्नु भयो फेरि स्टुडियोमा त भनेको थियो यताबाट डुल्नु भयो हजुर फेरि त्यहाँ। ओके ल ठिक छ जे होस् तपाईँले उहाँको प्रपोज चाहिँ एक्सेप्ट गर्नु पर्यो है? गर्छु हस् ल त्यो चाहिँ हामीले होइन अब त मेरो प्रपोज एक्सपायर भइसक्यो त्यति बेला गरेकोले सोध्छु भने अनि त्यसपछि त्यो एक्सपायर भइसक्यो कि अब चाहिँ। ओके अब चाहिँ तपाईँले चाहिँ गर्नु पर्यो हाम्रो दिदीलाई। ओके मलाई एकदम उसले हेर्दा नि ओके जस्तो कि ज्योति दिदी चाहिँ एकदमै रमाइली हुनुहुन्छ फ्रेङ्की हुनुहुन्छ कि विशेष गरी होइन उहाँ सबैलाई राम्रो खालको रेस्पोन्स पनि गर्नुहुन्छ सानो ठुलो सबैलाई त्यो हामीलाई थाहा छ उहाँको एटिट्युडबाटै थाहा पाउँछ हामी विशेष तपाईँलाई चाहिँ कस्तो लागेको ज्योति? मलाई त झन् धेरै कुरो थाहा छ किनकि समटाइम यस्तो पनि हुन्छ कि उहाँ एकदम इन्टरटेन पनि हुनुहुन्छ त्यसले एकदम प्रेसर धेरै हुन्छ होइन अनि फेरि त्यो दिमाग सबै ह्याङ हुन्छ अनि एकदम भन्छ त्यो इरिटेट नै हुनुहुन्छ डान्स किनकि त्यो अब कहिले डान्स नगरेको हुन्छ उहाँले अब एकैचोटि दुई डान्समा आउँछ अभियसली जसकोमा पनि हुन्छ त्यो होइन अनि त्यो फेरि याद गर्न पऱ्यो स्टेप ट्रेन गर्न पऱ्यो अनि फेरि दुई डान्स छ अब गर्ने एकदम भन्छ नि त्यो हुन्छ नि अब के गरौँ यस्तो हुन्छ होइन त्यस्तो नि गर्नुहुन्छ कहिले कहिले बट रिसाउनुहुन्छ होइन अनि राम्रो मतलब पहिलाभन्दा त धेरै इम्प्रुभ नि भन्छ उहाँको बडीमा किनकि स्टार्टिङमा अनि हामी कन्टिन्यू गरिरहेको छौँ नि त अब डिफ्रेन्ट कन्टिन्यू गरिरहेको छौँ त बडीमा त्यो आइसकेको छ नर्मल होइन यस्तो अब नन डान्सर पुरै भन्नु हल्का
आइसकेको थियो त्यो निखार त अहिले चाहिँ कतिको निखारता पाउनु भएको छ ज्योति दिदीकोमा? स्टार्टिङमा त मतलब स्टार्टिङमा त धेरै गाह्रो थियो हजुर, किनकि उहाँ डान्सको अब हामी त पुरै भन्छ नि अब हामीले जति वर्ष गरे पनि उहाँ त नन डान्सर नै हो तब सिङ्गिङ त उहाँलाई सब थाहा छ बट डान्सको त अलिकति फ्री स्टाइल त पहिल्यैदेखि गर्नुहुन्थ्यो तर अब भन्छ त्यो रुल्समा बसेर डान्स गर्ने एकदम गाह्रो नै हुन्छ स्टार्टिङमा गाह्रो थियो बट प्र्याक्टिस गर्दा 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 अब एपिसोड वाइज गर्दा गर्दा त्यो युज टु नै भइसक्यो हजुर। ओके, जस्तो कि ज्योति दिदी सर्वप्रथम त सुरुवातमा के जब तपाईँसँग लाउरेजी जोडिनु भएको थियो त्यतिखेर चाहिँ सोच्नु भएको थियो ला मैले कसरी डान्स गर्ने होला अथवा तपाईँ त गीतको त तपाईँलाई कसैले केही सिकाउनै पर्दैन होइन, हामीले स्टेजमा तपाईँको तमाखा देखिसकेका छौँ एकदमै राम्रो गर्नुहुन्छ, स्टेज पुरै तताउनु पनि हुन्छ, लाउरेजीले पनि भनिसक्नुभयो। सुरुवातमा चाहिँ जब उहाँसँग भेट्नुभयो जब तपाईँहरूको जोडी बाँधियो त्यति बेला चाहिँ त्यो डर लागेको थियो कि अथवा के भएको थियो सुरुवातमा? त्यस्तो डर सर केही पनि थिएन। डर चाहिँ के डर थियो भने केटा मगाउनु भन्दा पातलो लुरे सानो पऱ्यो भने चाहिँ झ्याउ हुन्छ होइन हजुर भन्ने डर चाहिँ थियो। भेटिसकेपछि ठिकै लाग्यो, हातखुट्टा त सानै छ तर जस ठिकै छ मिलेको होइन, गुड लुकिङ पनि छ, त्यस्तो केही पनि थिएन। मेन कुरा चाहिँ डान्समा चाहिँ अलिकति डर थियो किनकि मैले कहिले पनि नगरेको कुराहरू कहिले पनि नगरेको फर्महरू अटेम्प्ट गर्नुपर्ने थियो होइन, जस्तै लिफ्टिङहरू म त्यो कुरा त सोच्नु सक्दिनँ। यतिकै पनि म आफू मोटी भएको हिसाबले गर्दाखेरि म त्यो सोच्दा पनि सोच्दिन्थेँ कहिले पनि होइन, तर म त्यो कुराहरूसँग चाहिँ डर लागेको थियो। तर जस प्र्याक्टिस गर्दा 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 अहिले त कतिपय लिफ्टिङहरू त त्यो वेट पनि थाहा नहुने भइसकेको छ है, त्यस्तो हुन्छ नि किनकि उसको मेरो फेरि वेट बराबर छ, म होचो भए पनि अग्लो भए पनि हाम्रो वेट चाहिँ बराबर छ, 1 केजी तिमी धेरै छ होइन के हो कुरो के भइरहेको छ? लिफ्टिङ गर्छु लिफ्टिङ त म गर्छु पहिला स्टार्टिङमा त गाह्रो नै भयो, उहाँ इन्जर्ड पनि हुनुपर्छ हाम्रो लिफ्टिङ गर्दाखेरि धेरैचोटि इन्जर्ड नै हुनुपर्छ अनि त्यो टेक्निकली पनि अनि त्यसपछि जब उहाँ लिफ्ट गर्छन् त लिफ्ट गर्दाखेरि स्टार्टिङमा त मलाई थाहा थियो कोर पनि होल्ड गर्नुपर्छ त्यो थाहा थिएन, तर स्टार्टिङमा हामीले गर्दा लिफ्ट त एकदम गाह्रो नै भएको थियो बट अब अहिले गर्दा गर्दा अहिले त उहाँलाई थाहै हुँदैन कि मैले लिफ्ट गर्छु भनेर। ओके, कति केजी घट्नुभयो ज्योति दिदी थाहा छ? एक्चुअली वेट चाहिँ घटेको छैन मेरो कति पनि घटेको छैन, उफ्रिनुहुन्छ त्यस्तो मजाले हुन्छ नि एक्सप्रेसन दिनुहुन्छ र पनि घटेको छैन। तर मैले स्टार्टिङमा जब मैले हेर्थेँ नि अलिकति वेट थियो, जब अहिले हेर्दा त अलिकति वेट घट्यो जस्तो लाग्छ कि मलाई। त्यो यस्तो खास गर्दा गर्दाखेरि चाहिँ कति फिजिकली सेपहरू मिल्दै आउँछ जस्तै अब त्यो, तर वेट चाहिँ घटेको छैन। योभन्दा पहिलाको एपिसोडमा चाहिँ बटम 6मा पढ्नुभयो र त्योभन्दा पछि बटम 3मा पढ्दाखेरि कतिको ढुक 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 भएको थियो दिदी? कहाँ बटम 6 भने बटम 6बाट 3जना सेभ भइसकेपछि पनि बटम 3 को अलमोस्ट अन्तिमै थियो होइन, बटम 3मै थियो। त्यसपछि फोन आयो फेरि 6 भन्दा पनि त्यो बटम 6मा पनि हामी 3मा थियो कि खास लास्टमा उभिरहेको थियो नि त, त्यो बेलामा पनि लास्ट टाइम पनि हामी 2 चोटि थियो त्यो त्यति बेला चाहिँ हुन्छ नि त्यो अलिकति नरमाइलो चाहिँ भएको थियो। नरमाइलो चाहिँ भएको थियो, लाउरेजी कस्तो भएको थियो झन् त्यति बेला? तर त्यो नरमाइलो फेरि मेरो त्यो नरमाइलो चाहिँ मलाई लाउरेको लागि एकदम नरमाइलो फिल, सायद त्यहाँ धेरैजना स्टार्सहरूलाई त्यो हुन्छ होला कि आफ्नो कोरियोग्राफरको लागि चाहिँ नरमाइलो फिल त हुन्छ नि, किनभने एउटा कुरा जस्तै हरि खड्का दाइ फुटबल एकदम हुनुहुन्छ, उहाँको प्रोफेसन होइन, उहाँले भोलि नाचेर के गर्ने होइन, उहाँलाई खास जति बेला आउट भयो भने खासै फरक पर्दैन। तर जसले उहाँले कोरियोग्राफी गरिरहनु भएको थियो अब युमी बलामी होइन, उहाँको लागि चाहिँ नरमाइलो हुन्छ कि किनकि उहाँहरूको त त्यही नै ड्रिम हुन्छ, त्यही नै हुन्छ नि उहाँहरूको प्रोफेसन, उहाँको सबै चिज करियर सबै त्यही नै हुन्छ कि, त्यो भएर त्यो किसिमले मलाई पनि अब खासै डर लाग्दैन किनकि म भोलि गएर म फिल्मको डान्समा गर्नेवाला छैन, म कोरियोग्राफी गर्ने छैन, म हिरोइन बन्ने छैन, केही छैन भनेपछि अब मलाई चाहिँ अब गीत गाउँदाखेरि प्लस हुने मात्रै हो खासमा होइन, त्यो किसिमले मलाई पनि त्यो आउट हुनबाट डर चाहिँ मलाई लाग्दैन। तर म लाउरीको लागि एकदमै डर लाग्छ, खासमा हुन्छ नि यस्तो मेहनत गरेको छ उसले, म यस्तो मोटो मान्छे ननाच्ने मान्छेलाई पनि यति मेहनत गरेको छ कि उसले, अनि उसको त्यो सपना बाट चाहिँ उसलाई भ्युज आउन चाहिँ मलाई मन लाग्दैन, त्यो भएर म उसको लागि पनि म 2 चोटि डराएको छु, अझै पनि अगाडि पनि डराउन सक्छु, सो प्लिज डराउन चाहिँ नदिनु होला। जतिभन्दा धेरैभन्दा धेरै चाहिँ भोट चाहिँ गर्नुहुन्छ? हजुर, यहाँ चाहिँ खास भोट एकदमै म्याटर गर्छ होइन, त्यसले गर्दा एटलिस्ट फ्री भोट छ त्यही भए पनि गरिदिनु भयो भने पनि धेरै हुन्छ होइन।
एटलिस्ट भोट चाहिँ गरिदिनु होला भन्छु म चाहिँ। ओके, जस्तो कि ज्योति दिदीले भनिसक्नुभयो, अब तपाईँको त भनौँ न आफ्नो एम त तपाईँले पहिलेदेखि गरिराख्नु भएको यही हो, कोरियोग्राफर हो, अझ दिदी त अझ गायकीको हुनुहुन्छ, गीत गाउनुहुन्छ, उहाँलाई त अलिकति केही हुँदैन भनौँ न, जे भयो भने अब आउट भयो भने आफूलाई मनमा कस्तो त भइहाल्छ, तर जे भए पनि आउटै भयो भने त्यस्तो केही हुँदैन। तर तपाईँलाई त धेरै गाह्रो हुन्छ, दिदीले पनि भनिसक्नुभयो, त्यो टच चाहिँ कतिको हुँदो रहेछ जब 2 चोटि पढिसक्नुभयो, ढुकढुक पनि भएको थियो, दिदीले पनि भनिसक्नुभयो, जब बटम 3 मा हुनुहुन्थ्यो त्यति बेला त चान्सेस नै थिएन के, हुन्छ नि हेर्ने मान्छेलाई पनि ला भइसकेको थियो कि, त्यति बेला चाहिँ तपाईँलाई चाहिँ विशेष के भयो? स्टार्टिङमा डर त लाग्थ्यो नि, हामी 2 चोटि बटममा आएको थियौँ, डर लागिसकेको थियो, बट फेरि कम्पिटिसन नै हो न, दुईवटा टिम त क्रिकेट खेल्दाखेरि पनि 2टा टिम त जित्दैन, एउटा टिम मात्र जित्छ, सेम त्यही नै हो। अब यहाँ पनि कम्पिटिसन हुन्छ हुन्छ हुन्छ, जित्ने एउटैमा मात्रै हो, बाँकी सबैलाई निस्किनै पर्छ। त्यही भएर मलाई यस्तो फिल भयो कि कम्पिटिसन नै हो, बट भित्र त लाग्थ्यो कि यस्तो, तर उहाँले अहिले यस्तो भन्नुभयो नि कि मेरो लागि भए लाग्छ, त्यही भएर म आइम विन द सो कि म जितिसकेँ मैले सो। अनि मैले जहिले पनि हामी एलिमिनेसन हुनुभन्दा अगाडि चाहिँ हामी माइन्डमा जस्ट हुन्छ नि, माइन्ड मेकअप नै गरेर गएको हुन्छ। उसलाई पनि मैले अब कतिचोटि अब हुन्छ नि, मैले उसलाई पहिले नै भनिसकेँ भएर पनि अब उसले पनि इजिली लिन थाल्छ कि खासमा चाहिँ। पहिला हुन्छ नि अब पहिला त ला बटममा गइ जान्छ भन्ने हुन्थ्यो, मैले उसलाई चाहिँ लाउरे यस्तो हो। किनभने अहिले हामीले अहिलेसम्म देखेकोमा चाहिँ रियालिटी सोजहरूमा जति पनि छ, सिङ्गिङको होस् डान्सिङको होस् होइन, त्यो विनिङ गरेको मान्छेले भन्दा पनि त्यो हुन्छ नि तपाईँको एकदम मेहनत गऱ्यो भने चाहिँ त्यहाँको पार्टिसिपेन्टहरू जो पहिले नै आउट भएको छ भोटको कारणले अथवा केहीको कारणले आउट हुनुभएको, उहाँहरूले चाहिँ लाइफमा धेरै प्रगति गरेको मैले देखेको पनि छु। र त्यो कुरा सत्य पनि हो कि खासमा त्यो एउटा रियालिटी सो जम्मा 3 महिनाको लागि चल्ने हो होइन, तर आफ्नो करियर भनेको जिन्दगीभरको लागि चल्ने हो कि। सो त्यो लगनशीलता चाहिँ त्यो रियालिटी सोभन्दा बाहिर आइसकेपछि पनि हामीले त्यो जुनुन त्यो देखायौँ भने, त्यो मेहनत, त्यो लगनशीलता, त्यो धैर्यता देखायौँ भने चाहिँ हामी सक्सेस हुन्छ काहीँ न काहीँ, चाहे 1 वर्ष लाग्ने ठाउँमा 2 वर्ष लाग्दा अथवा 20 वर्ष लाग्दा होइन, सक्सेस हुन्छ। त्यो भएर मैले उसलाई चाहिँ अहिले चाहिँ अलमोस्ट मैले प्रिपेयर चाहिँ गरिसकेको छु लाउरीलाई पनि। तैपनि काहीँ न काहीँ यो हामीले दिन रात नखाइ मेहनत गरेको छ, नसुती मेहनत गरेको छ होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ काहीँ न काहीँ हामी उहाँहरूको माया ममता, उहाँहरूको सपोर्ट, उहाँहरूको भोट पनि हामी डिजर्भ गर्छौँ जस्तो लाग्छ। एकदमै हो, दर्शकहरूको भोटले नै झन् आज यहाँसम्म पुग्नु पनि भएको छ। प्लस तपाईँहरूको डान्स पनि छ, मेहनत छ, हामीले दुवैजनाको आँखामा देखिरहेको छौँ, कस्तो निन्द्रा छ क्या तपाईँहरूको आँखा पुरै रसिलो भइरहेको छ। त्यसैले पनि जतिभन्दा धेरै भोट चाहिँ गरिदिनुपर्छ दर्शकहरूले। प्लिज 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 एकदमै रिक्वेस्ट। हजुर ओके, जस्तै कि योभन्दा अगाडिको एपिसोडमा चाहिँ अलिकति विवादित पनि भयो होइन, 2 जना जब दिपा दमन्ता अनि हाम्रो सृष्टि दिदी हुनुहुन्थ्यो, उहाँ अलिकति आउट हुँदाखेरि चाहिँ दर्शकहरूले कता उहाँहरू आफै भोट नगर्ने, फेरि पछि चाहिँ नराम्रो मान्छे चाहिँ गयो भन्ने कुरा पनि आइरहेको थियो। त्यसलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ? त्यो त्यही नै हो, कोही मान्छेलाई त बचाउन चाहनुहुन्छ भने चाहिँ भोट नै गरिदिनुहोस् कि, भोट एकदमै म्याटर गर्छ होइन। र कोही निस्किनुहुन्छ भनेपछि भोटको कमी भएर नि निस्किनुहुन्छ भन्ने चाहिँ बुझिदिनुहोस्, किनकि सृष्टिलाई हामी एकदमै मिस गर्छौँ। अनि केशवलाई अझ स्पेसल्ली सृष्टि कोरियोग्राफर, अनि दिपा दमन्ताको कोरियोग्राफर सुनिल होइन, एकदमै राम्रो सुनिल भाइ, एकदमै राम्रो क्रिएटिभिटी भएको कोरियोग्राफर होइन, मिस गर्छौँ हामी। एकदमै राम्रो थियो, हामीले पनि सोचेको थियो कि फाइनलमा चाहिँ हुन्छ होला सृष्टि होइन, दिपा दमन्ता हुन्छ होला भन्ने हुन्छ नि फिल चाहिँ गरेको थियो। तर त्यो चिज चाहिँ हुँदैन, किनकि उहाँको भोट नै म्याटर गर्छ। सो भोट अहिले पनि अब तपाईँहरूले अब हामीलाई मात्रै नभनौँ कि तपाईँहरू मनपर्ने जोडीलाई चाहिँ अब भोट नै गरिदिनु होला, किनकि भोट गरेन भने त फेरि जति नै मन पराए पनि जानै पर्ने हुन्छ, त्यो स्टेज छोड्नु पर्ने हुन्छ। हजुर, जस्तो कि स्टेज छोडेर अरू ग्रुपहरू, अरू भनौँ न जस्तो जोडीहरू जानुहुन्छ, एकैचोटि 2 जना पनि जानुभयो, त्यति बेला चाहिँ चित्त कति दुख्छ क्या तपाईँहरूलाई? आँखाबाट अति नै अहिले पनि हामी त्यो सिटमा होइन के अरे सृष्टि र केशव बस्न आउँछ जस्तो फिल हुन्छ कि अहिले पनि हामीलाई। त्यहाँ बस्दाखेरि को आइपुगेन भने जस्तो हुन्छ है, किनकि अब पहिले हाम्रो अब 11 जना 12 जना बस्ने हुन्थ्यो नि त होइन, पहिले यस्तो को आइपुगेको छैन भने जस्तो हुन्छ कि अहिले पनि। खाली देखिन्छ, कहिले कहिले त बिर्सेर होइन केशव आयो
केशवको टाइम कति बजी हो भने रिहर्सल टाइम हुन्छ कि हाम्रो छुट्याएको होइन केशवको टाइम कति बजी नै भनेर सोधे पनि थियो मैले एक दिन बिर्सेर एकदम मिस हुन्छ अनि हरिदाई मिस हुन्छ जस हुन्छ नि हरिदाई पनि जहिले आएर हुन्छ नि ग्रिन कलरको गाडी होइन बाटोदेखि हरि खड्का दाई हुनुहुन्छ यहाँ भने जस्तो अनि गएर हुन्छ चिया खाने हक गर्ने होइन अब रमाइलो ठट्टा गर्ने त्यो भएर हरिदाई पनि एकदमै मिस हुन्छ अनि अब प्रशान्त दाई पनि मिस हुन्छ थालेको छ हुन्छ नि त्यस्तै फाइनलसम्म चाहिँ पुग्छौँ होला भन्ने त्यो होप चाहिँ छ कि छैन होप चाहिँ हुनुपर्छ होप छ तर एकदम हुन्छ नि त्यस्तो पछि गएर आफू नै डिसपोइन्ट हुने नै गरेर त्यो एक्सपेक्टेसन चाहिँ छैन तर होप चाहिँ छ त्यसकै लागि नै गरिरहेको हजुर ओके हाम्रो लाउरी चाहिँ के छ होप त छ पक्कै पनि ज्योति दिदीले भनिसक्नु भयो होप त अफकोर्स सबै जोडीलाई पनि छ होइन किनभने सबैजना जित्नकै लागि आए पनि त्यसको पछाडिको रिजनहरू पनि पक्कै पनि हुन्छन् के छ तपाईँलाई चाहिँ हामी त अब गर्न जहाँसम्म जान्छ आफ्नो बेस्ट दिने गर्छौँ होइन अब अगाडि जाने नजाने त त्यो जनताको भोटको पनि हातमा छ भोटिङ पनि धेरै म्याटर गर्छ अब हामीले जतिसम्म जान्छ हामीले आफ्नो बेस्ट नै दिने हो त्यही अब खोज्यौँ हामीले खास जित्नको लागि भन्दा पनि अब म चाहिँ त्यो भन्दिनँ खास होइन हुन्छ नि अब कतिपय कन्टेस्टेन्टहरू चाहिँ हामी सबै यहाँ आएको जित्नको लागि चाहिँ म चाहिँ डेफिनेटली हुन्छ नि त्यो सोचेर चाहिँ होइन किनकि हामी डान्सिङ विथ द स्टार्स भनेपछि एउटा स्टारको ट्याग सबैले पाउँदैन होइन त्यो ट्याग लाई हुन्छ नि त्यो ट्याग डिजर्भ गर्ने पर्सनालिटी अब एक किसिमले बनाइसकेका त रहेछ नि भन्ने हिसाबले पनि अलरेडी आफू विनर नै लाग्छ खासमा चाहिँ त्यहाँ चाहिँ हामी एउटा हुन्छ नि एउटा फरक खालको एक्सपिरियन्स गरौँ हुन्छ नि रमाइलो गरौँ अनि त्यसपछि एउटा डान्सिङ विथ द स्टार्स नेपालमा यत्रो रियालिटी सो भइरहेछ भनेपछि त्यसको शोभा बढाउनको लागि भए पनि मेहनत गरौँ भन्ने चाहिँ हो होइन एउटा त्यो जुन टाइटल छ त्यो टाइटल त्यस्तो हेभी टाइटल बोकेको स्टेजमा गएर डान्स गर्दाखेरि चाहिँ राम्रो देखिनु पर्यो है भन्ने हिसाबले चाहिँ एकदमै मेहनत गरे हो र अर्को कुरा चाहिँ अवार्ड जित्ने भन्ने कुरा छुट्टै कुरा हो किनकि अब सबैलाई थाहा छ अवार्ड जित्न भोट म्याटर गर्छ भोटको कुरा गर्ने भने एकजनाले गर्न पाउने भनेको एउटा फ्री भोट हो होइन एकजनाले गर्न पाउने भनेको चाहिँ बाँकी कुरा 1750 चाहिँ हाम्रो ब्याग आइएमपीमा के अरे एपमा चाहिँ 1750 को 500 भोट प्याकेजमा किन्न पाउँछ होइन भन्नाले त्यो एउटा प्याकेजमा गर्न पाउँछ गर्न मिल्छ त्यो सुविधा छ त्यसले गर्दाखेरि म चाहिँ त्यो पनि भन्दिनँ कि अब भोट धेरै आएको मान्छे चाहिँ विनर र भोट कम आएको मान्छे चाहिँ लुजर म त्यो पनि भन्दिनँ किनकि सबभन्दा ठुलो कुरा चाहिँ सबैभन्दा ठुलो अवार्ड सबैभन्दा ठुलो भोट सबैभन्दा ठुलो चिज चाहिँ जित्नु भनेको चाहिँ दर्शकहरूको माया जित्नु हो सपोर्ट जित्नु हो होइन त्यसले गर्दाखेरि मलाई लाग्छ सायद मैले त्यो चिजहरू चाहिँ जितिसकेको छु पनि जस्तो लाग्छ एउटा ज्योति मगर भन्ने भयो उक्ताउली ज्योति भलगर ज्योति होइन यस्तो खालको ज्योति भन्ने सुरुवातमा र सेकेन्ड स्टेजमा चाहिँ होइन एकदम राम्रो पर्फर्मर ज्योति होइन भले के अरे हुन्छ नि उसले उसकोमा अलिकति ग्ल्यामर छ अलिकति यस्तो छ अदा छ र पनि ऊ चाहिँ एकदम राम्रो पर्फर्मर ज्योति भन्ने हिसाबले बिचमा हुन्छ नि धेरै बिजी पनि भयो हुन्छ नि कमाउनु पर्ने चिजहरू पनि कमायो घर पनि बनाइयो होइन सेकेन्ड स्टेजमा आएर तर एक किसिमको एप्रिसिएसन चाहिँ मिलाएको थिएन खासमा चाहिँ जुन एउटा कलाकारले पाउनुपर्ने हो कलाकारले गालीभन्दा पनि ताली नै डिजर्भ गर्छ होइन त्यस कारणले गर्दाखेरि जुन ताली पाउनुपर्ने हो त्यो चिज चाहिँ सही मायनेमा चाहिँ आएकै थिएन भन्छु कि मैले चाहिँ सो त्यो भएर पनि यो डान्सिङ विथ स्टार्समा आएर डान्स गरिसकेपछि चाहिँ त्यो चिज हुन्छ नि बिना गालीको एप्रिसिएसन चाहिँ हामीले जित्यो मैले जित्यो अथवा हाम्रो टिमले जित्यो होइन हाम्रो लागि अवार्ड पनि यही हो होइन हाम्रो लागि सबै कुरा यही नै हो जस्तो लाग्छ कस्तो मिठो भन्नु साँच्चीको यो चाहिँ फ्याक्ट होइन रियालिटी नै हो यो चाहिँ र आजभन्दा 7 वर्ष 8 वर्ष अगाडि मैले एउटा इन्टरभ्यू दिँदाखेरि चाहिँ मलाई हुन्छ नि इन्टरभ्यू राम्रो न्युजको मान्छे इन्टरभ्यू लिनुहुन्थ्यो लिइसकेपछि यसरी हुँदैन नि ज्योति हुन्छ नि अलिकति हुन्छ नि ग्ल्यामरले चल्दैन नि ज्योति भन्नुहुन्थ्यो कि तर मैले उहाँहरूलाई के भन्थेँ भने हेर्नु अहिले चाहिँ ग्ल्यामरले चल्दैन भन्ने मलाई पनि थाहा छ तर अहिले तपाईँहरूले पनि त देखेको ग्ल्यामर मात्रै हो नि कुनै दिन आउँछ त्यो दिन चाहिँ तपाईँहरूले पनि भन्नुहुनेछ होइन
ग्ल्याम होइन साँच्चीको कलाकार रहेछ नि ज्योति भनेर तपाईँ आफै इन्टरभ्यू लिन आउनुहुन्छ कुनै दिन। तर अहिले चाहिँ मसँग हुन्छ नि तपाईँ अहिले मैले देखाउनै पाएको छैन हुन्छ नि त्यो भएर हो। तर यही कुरा चाहिँ अबको 8 वर्ष कम 10 वर्ष 15 वर्ष लाग्ला। तर तपाईँहरूले तिमी त राम्रो कलाकार रहेछ नि भन्नुहुन्छ भनेर मैले जवाफ दिन्थेँ मैले मेरो नजिकको राम्रो राम्रो पत्रकार दाजुभाइहरूलाई होइन। त्यो चिज चाहिँ आज मैले बनाउन सफल भएको छु। सायदै म भित्र कला नभएर त्यो ग्ल्यामर मात्रै हुन्थ्यो भने म त्यति बेला म आउँथेँ, म त्यति बेला गइहाल्थेँ होला, म अर्कै ठाउँमा हुन्थेँ यति बेला होइन। तर त्यो चिज चाहिँ होइन आज आएर चाहिँ मैले एउटा देखाउने माध्यम पाएको थिएन कि माध्यम चाहिन्छ हर चिजको लागि। म राम्रो कलाकार हो नि भनेर म 4-5 जना मान्छे राखेर म राम्रो गरेर मलाई जज गर्नुहोस् त भन्दाखेरि उहाँले गर्नु सक्नुहुन्न। त्यसको लागि माध्यम चाहिन्छ होइन। त्यो माध्यम भनेको चाहिँ डान्सिङ विथ द स्टार्स बन्यो। कस्तो राम्रो भन्नुभयो। अब यतिको धेरै कुरा सुनिसकेपछि एउटा गीत त गाउनै पर्छ दिदीले। के गीत गाउने गीत उही मुलाको सिङ हे नाकको फुल कानैमा झुम्कना कानैमा झुम्कना यसै तिमलाई कहना उही मुलाको सिन्की उही मुलाको चाना उही मुलाको चाना जलमा परेका पाउला उम्किएर जाना। आजभोलि गानामा नि डान्स आउँछ यो सबै तपाईँको प्रभावको हो होइन? डान्स गर्दा आजभोलि गानामा नि डान्स आज हाम्रो बस्दाखेरि सुत्दाखेरि म डान्स स्टेपमा बस्छु ल भने यस्तो गरेर बस्ने होइन। उठ्दाखेरि पनि त्यो बानी नै भइसक्यो। तपाईँ रेगुलर त्यही चिज गरिरहेको त्यही चिज गरिरहेको त्यही भएर बानी नै भइसक्यो। त्यही त हामीले त्यो दिखाता पनि देखिरहेको छौँ। स्टेजिङ पनि भइरहेको हुन्छ हाम्रो कहिले काहीँ बस्दाखेरि यस्तो वाला हुन्छ नि स्टेजिङ पनि भइरहेको हुन्छ। ओके जति दिदी फ्यामिलीबाट चाहिँ कतिको सपोर्ट आइरहेको छ? बुवा मम्मीहरू पक्कै पनि हेर्नुहुन्छ होला गाउँमा, के भन्दै हुनुहुन्छ उहाँहरूले? खै बुवा आमाले त अब कसरी देखाइदिएपछि हेर्ने हो अहिले पनि गाउँमा बस्नुहुन्छ। त्यो भएर एक्चुअली उहाँलाई धेरै कुराहरू थाहा छैन। उहाँलाई फोनमा भन्नुभएको छ होला नि त म यस्तो भएँ आमा भनेर? फोनमा फ्यामिलीसँग अहिलेसम्म त्यस्तो खालको इन्भाइरोमेन्ट नै भएन। किनकि अब यो भनेको चाहिँ कस्तो भएन हामी काठमाडौँ आइरहेको यो एउटा इन्टरनेसनल लेभलको हुन्छ नि इन्टरनेसनल फ्रेन्चाइज नै हो नि त यो होइन। त्यो चिजहरू उहाँले बुझ्दा पनि बुझ्नुहुन्न। उहाँहरूलाई चाहिँ हुन्छ नि त्यो त्यस्तो कुरै हुँदैन कि अब के भन्ने के भने डान्सिङ विथ द स्टार्समा छु भने अब के हो उहाँले होइन के त्यो उहाँले बुझ्ने भनेको चाहिँ मेरो छोरीले टिभीमा कसैले देखाइदियो भनेर मोबाइलमा कसैले देखाइदियो मेरो छोरीले डान्स गरेछ कम्पिटिसन रहेछ खै जित्ला कि नजित्ला यस्तो हो होइन। त्यो धेरै कुराहरू उहाँहरूलाई पनि थाहा छैन। त्यो भएर अब धेरै कुराहरू बुझ्ने टाइम पनि छैन मसँग। त्यो डान्सिङ विथ द स्टार्सको बारेमा चाहिँ खासै कुरा हुँदैन घरमै चाहिँ। तर अब आफ्नो रिलेटिभ्सहरू अब जो त्यो बुझ्ने एउटा लेभलमा हुनुहुन्छ एजुकेटेड हुनुहुन्छ जस्तै दिदी भिनाजुहरू दाईहरू भाउजूहरू उहाँहरूले चाहिँ अब अनि अहिले मेरोभन्दा पछाडिको जेनेरेसनहरू मेरो भदैनीहरूले चाहिँ उनीहरूले चाहिँ ल कस्तो राम्रो भइरहेछ कुकु होइन किपिटप भन्ने कुराहरू हुन्छ। बिनाजुले पनि साह्रै राम्रो भएको छ धेरै राम्रो भइरहेछ भन्नुहुन्छ फ्यामिलीहरूबाट। तर एक्ज्याक्टली त्यो बुवा आमाहरूलाई चाहिँ साँच्चीकै भन्नुपर्दाखेरि थाहा नै छैन कि। ओके जस्तो कि हामीले अन्य इन्टरभ्यूमा पनि हेरेका थियौँ तपाईँ जति रमाइलो हुनुहुन्छ तपाईँको आमा तपाईँको बुवा त्योभन्दा धेरै रमाइलो एकदमै कि हामीले त हेर्दा नि आहा हामी पनि जान पाएँ है ज्योति दिदीको घर कस्तो रमाइलो रहेछ भन्ने खालको छ। कति रमाइलो छ कि तपाईँको फ्यामिली? साँच्चै भन्नुपर्दा एकदम रमाइलो छ हुन्छ नि। सबैजना एकदम जोक्स मार्नुपर्ने हाँस्नुपर्ने गीत गाउनुपर्ने ठट्टा गर्नुपर्ने जति बेला नाच्नुपर्ने त्यस्तो खालको हुनुहुन्छ। अस्ति लकडाउनमा घर जाँदा पनि अब हुन्छ नि राति अब जस्तो हाम्रोतिर चाहिँ काम गऱ्यो भने काम सकेको दिन साँझ चाहिँ अब यतातिर पार्टी भन्छ हाम्रोतिर चाहिँ अब यसो भोजसोज खाने चलन हुन्छ होइन। अनि खेत रोपिसकेपछि पनि हुन्छ नि रातिसम्म आमाहरूको त्यस्तो रमाइलो जाम भैली खेल्न कि बेला न बेला हुन्छ नि जाम गाउँमा भैली खेल्न चाहिँ भने हाम्रो आमा पनि आमा समूहमा हुनुहुन्छ फेरि। अनि आमा समूहको अध्यक्ष अनि को घरमा चाहिँ जाम आज अनि गयो स्पिकर बोक्यो नाच्दै बाटोमा नाच्दै गयो होइन। त्यस्तो खालको इन्भाइरोमेन्ट छ घरमा। अनि बुवा नाच्छौँ भने जति बेला नाच्नुहुन्छ। जस्तै अरूको कसैको बुवाहरू त हुन्छ नि यस्तो गर्नु हुँदैन भने अलिकति भलाइदिनु गरेर बस्ने टाइपको हुन्छ होइन। हाम्रोमा चाहिँ त्यो छैन एकदम फ्रेन्डली क्या सबैजना
एकदमै फ्रेन्डली बुवा नाचौँ भनेर र नाचौँ जुरुको उठेर नाचिहाल्ने त्यस्तो खालको परिवार छ मेरो चाहिँ। हजुर ओके, जस्तो कि लाउरेजी कुरा सुनिसक्नुभयो, झन् हामीले भन्दा पनि धेरै तपाईँले बुझिराख्नु भएको छ विगत धेरै लामो समयदेखि। कस्तो लाग्छ र ज्योति मगर तपाईँलाई एकदम हुन्छ नि मनदेखि भन्नुपर्दा क्या? मनदेखि भन्नुपर्दा उहाँ एकदमै राम्रो हुनुहुन्छ, किनकि समटाइम मलाई पनि यस्तो लाग्छ कि मलाई पनि सिक्नुपर्छ केही न केही उहाँसित होइन। अनि भन्छ नि त्यो अब मान्छेहरू भन्छन् कि अब यस्तो उहाँलाई भन्नुहुन्छ कि पहिला यस्तो भन्नुहुन्छ यो भन्नु त, बट मलाई यस्तो लाग्छ कि तिनीहरू सायद भन्छ नि तिनीहरूलाई भन्नुपर्दा अब यस्तो लाग्छ कि मलाई तिनीहरूले उहाँलाई बुझ्नु खोज्ने खासमा त्यस्तो मलाई लाग्छ होइन। किनकि म त अहिले सँगै छु, मलाई थाहा छ कि उहाँ यस्तो हुनुहुन्न। अनि यस्तो रमाइलो मान्छे हुनुहुन्छ, जहिले पनि इन्टरटेनमेन्ट छ, डान्सको लागि पनि इन्टरटेनमेन्ट चाहियो। अनि एउटा उहाँ भन्नुहुन्छ मलाई यस्तो माहौल छ डान्स गर्नको लागि, त्यो पनि राइट कुरा हो न, किनकि त्यो मुड भएपछि डान्स आउँछ होइन, त्यो इन्भाइरोमेन्ट भयो भने राम्रो हुन्छ। उहाँ एकदम रिहर्सलमा नि एकदम इन्जोयमेन्ट पर्सन नै हुनुहुन्छ एकदम। त्यो डान्सिङ त्यो स्टाइलमा सबभन्दा धेरै इन्टरटेनमेन्ट पर्सन सुटमा पनि होइन, सबजना एकदम भन्छ नि सुटको बेलामा एकदम सिरियस हुनुहुन्छ। अनि उहाँले फेरि जोक गरेर पनि सबले एकदम हाँस्नुहुन्छ होइन। जो स्टुडियोमा पनि देखिन्छ, रिहर्सलमा पनि देखिन्छ, त्यो सेटमा पनि देखिन्छ त्यस्तो फेरि इन्टरटेनमेन्ट। हजुर हेर्ने बेला बेलामा एङ्करिङ गरिदिनुहुन्छ, बेला बेलामा यसलाई जिस्काइदिनुहुन्छ, देखिन्छ त्यहाँ। हजुर ओके, जस्तो कि दुईजनाको जोडीको चर्चा परिचर्चा धेरै भइरहेको छ र ज्योति दिदीको विशेष कोही कोही बेला चाहिँ बिहेको कुरा पनि निस्किन्छ कि ज्योति दिदीको कस्तो होला केटा है, अब हुन्छ नि यस्तो कुराहरू चाहिँ निस्किरहेको हुन्छ। के छ दिदी यो विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ? यो विषयमा चाहिँ हुन्छ नि लाउरेले इग्नोर गरिहाल्यो। लाउरेको चान्स गइसक्यो होइन। अब बाँकी चाहिँ अब को हुनुहुन्छ सिङ्गल प्लिज तपाईँहरू होइन, मलाई रेडी भएर बस्नु होला। मलाई फर्म बुझाउनु होला यो मङ्सिरको के अरे 15 गतिभित्रमा त्योभन्दा पछि चाहिँ फर्म बुझाउनु, तपाईँको डिटेल्स लेखेर कुन कुल घरान के हो होइन, पढाइ कति हो, जागिर के छ, कति फिट अग्लो होइन, हाँस्ने रुने बानी के छ, रिसाउने बानी कस्तो छ, सबै चाहिँ डिटेल्स भरेर पठाउनु होला। हेलो नेपालमा, हेलो टिभी, हेलो टिभी नेपालमा सबै डिटेल्स लेखेर पठाउनु होला। अनि त्यसपछि मङ्सिरको 15 गतिसम्म पठाउनु भयो भनेपछि हामी खै 25-26 गतिसम्म फाइनल गर्छौँ। कस्तो खालको केटा चाहिँ चाहिने ज्योति दिदीलाई? मलाई थाहा छैन, म कहिले को मनपर्छ कहिले को मनपर्छ भन्नु सक्दिनँ। योभन्दा केही महिना अगाडि लाउरेजी मन परेको थियो, अहिले नै मन परेको छ मलाई ऊ त। तर अब उसले प्रपोज गर्दाखेरि उसले सोध्छु भनेपछि फेरि मेरो प्रपोज एक्सपायर भइगयो, मेरो चाँडो एक्सपायर हुन्छ कि फेरि तपाईँ लाउरे। ओके, अब चाहिँ हामी अन्तिमतिर छौँ। अब फेरि शुक्रबार र शनिबार हाम्रो हेर्नै बाँकी छ, 2 दिन। अब के छ, अब चाहिँ झन् कस्तो खालको चाहिँ पर्फर्मेन्स गर्दै हुनुहुन्छ? त्यो त भन्न मिल्दैन हामीले होइन, पर्फर्मेन्स कस्तो भइरहेको डिफ्रेन्ट हुन्छ। यो अहिलेसम्म गरेको सबभन्दा डिफ्रेन्ट चाहिँ यही पर्फर्मेन्स हुन्छ हाम्रो होइन। के डिफ्रेन्ट गर्ने ट्राई गरिरहेको छ हामीले, त्यो हजुर टिभीमा स्योर हेर्नु होला। अनि प्लिज भोट चाहिँ जरुर गरिदिनु, किनकि स्याटरडे अब लास्ट पर्फर्मेन्ससम्म भोट हुन्छ होइन, योपालि पनि लाइभ नै एलिमिनेसन हुन्छ, त्यही भएर प्लिज भोट गरिदिनु होला हामीलाई। ओके ज्योति दिदी, अन्तिममा चाहिँ के भन्नुहुन्छ दर्शकलाई? धेरै फ्यान छन् तपाईँको, के भन्नुहुन्छ? त्यही नै हो खासमा। म त त्यही नै भन्छु, अब यस्तो बेला छ, महामारीको बेला छ होइन, अब फोर्सफुल्ली नै अब भन्न त सक्दैन। तर आइएमपिएको एप डाउनलोड गरेर एटलिस्ट फ्री भोट छ त्यो मात्रै भए पनि गरिदिनु होला। किनकि के थाहा, तपाईँको 1 भोटले हामी निस्किन पनि सक्छौँ, 1 भोटको कमीले, र तपाईँको 1 भोटले गर्दाखेरि हामी त्यो स्टेजमा रहन पनि सक्छौँ। त्यो भएर हुन्छ नि अब घाँटी हेरेर हार्नु भन्छौँ, त्यो भएर आफ्नो क्षमताअनुसार तपाईँले के गर्नु सक्नुहुन्छ आफ्नो मनपर्ने स्टारको लागि, इभन हाम्रो लागि मात्रै होइन सबैको लागि, जसलाई मनपर्छ त्यही गरिदिनु होला। र सबभन्दा ठुलो कुरा त तपाईँहरू आफै चाहिँ फर्स्टमा भोटभन्दा नि पहिला चाहिँ सुरक्षित भएर बस्नु होला भन्छु मैले। यो महामारीको टाइममा हामी हुन्छ नि, हामी नरहेसम्म केही पनि रहँदैन, त्यो भएर सुरक्षित भएर चाहिँ बस्नु होला। अलिकति मन दह्रो पारेर पनि बस्नु होला, किनकि हामीले सोचे जस्तो छैन कोरोना, सिम्पल केही पनि होइन रहेछ भने जस्तो चाहिँ छैन होइन।
त्यसैले आफ्नो सुरक्षा आफै गर्नु होला। हजुर ओके, यस्तो व्यस्तको टाइम छ होइन, अब शुक्रबार शनिबार आउँदैछ, प्र्याक्टिस एकदमै धेरै गर्नुपर्छ तपाईँहरूलाई, अब जरुरी पनि छ त्यो। हामीलाई समय दिनु हो त्यसको लागि धेरै धेरै धन्यवाद। यहाँसम्म आउनुभयो मेन त हामीले तपाईँहरूलाई धन्यवाद दिनुपर्छ, किनकि हामीलाई नै दर्शक सामु पुर्याइदिनु लागि तपाईँ कहाँबाट यहाँ आइदिनु भयो, धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। हस्, धन्यवाद। धन्यवाद।